Hi friends, myself Dipendra Khatri, Ground Director. Welcome to my channel Vestige Vijay Path. आज वेस्टिज विजय पथमा हामीहरू चर्चा गर्नेछौँ पुनः क्वेसन आन्सर सिरिजलाई लिएर तपाईहरुले आफ्नो जिज्ञासालाई लगातार राखिरहनु भएको छ। म पनि को भन्दा को कम भने जस्तै तपाईको क्वेसनलाई तुरुन्तै उत्तर दिने कोसिस गरेको छु। 1-2 घण्टा पहिले नै केही साथीहरुले केही जिज्ञासा राख्नु भएको छ, केही जान्नको हिसाबले जिज्ञासा राख्नु भएको छ, केवल कमेन्ट गर्नु भएको छैन। त्यो कारणले म यो दुईटै कमेन्टलाई अहिले लिँदै छु। एकजना त साथी हुनुहुन्छ एएम नेपाल, सायद यो च्यानलको नाम होला। एएम नेपालको तर्फबाट एउटा कमेन्ट आएको छ। सर, 12 जनाको टिम लिएर काम गर्न मिल्छ? सर, यसको बारेमा भिडियो बनाउनु न। असीम मुर्मु, असीम मुर्मुज्यू, एएम नेपाल सायद उहाँको च्यानलको नाम होला। असीम मुर्मुजीले यो क्वेसन गर्नु भएको छ। त साथी, तपाईलाई तपाईको जानकारीको लागि हुन त मैले बोनसको जुन सिरिज छ, अलग अलग बोनस बताउँदाखेरिमा एलिट क्लब बोनससम्मको लागि डबल युनिभर्सल क्राउन डाइरेक्टर सम्मलाई कुन कुन प्रकारको बोनसहरू मिल्छ त्यसको बारेमा मैले अवगत गराएको छु। चाहे त तपाईले आई बटनमा क्लिक गरेर त्यो हेर्न पनि सक्नुहुनेछ। भने 12 जनाको टिम लिएर काम गर्न मिल्छ, किनकि वेस्टिज हेल्दी लिभिङको जुन प्लेटफर्मबाट तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो जेनेरेसन प्लान हो। अनि त्यसमा कुनै पनि टिमको यति टिम बनाउनु उति टिम बनाउने भन्ने कुनै पनि लिमिटेसन छैन। तपाईले चाहे त 100 टिम बनाउनु, चाहे 50 टिम बनाउनु, तर अल्टिमेटली लेभलको हिसाबले 16 यदि फ्रन्ट लाइनमा तपाईले कमसे कम डाइरेक्टर खडा गरिदिनु भयो भने डबल युनिभर्सल क्राउन डाइरेक्टर बन्नुहुन्छ। त्यो तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। भने यदि 12 फ्रन्ट लाइनमा तपाईले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गराउनु भएको छ भने तपाईले डबल क्राउन डाइरेक्टरको लेभल हासिल गर्नुहुनेछ। भने 8 फ्रन्ट लाइनमा यदि कमसे कम ब्रोन्ज डाइरेक्टर यदि तयार भएका छन् भने तपाई युनिभर्सल क्राउन डाइरेक्टर बन्न सक्नुहुनेछ। त अनि 6 लाइनमा यदि डाइरेक्टर छ भने कमसे कम त तपाई क्राउन डाइरेक्टर बन्नुहुनेछ। मैले अधिकांश जहिले पनि प्लान सो गर्दाखेरिमा 6 जनाको टिमलाई लिएर हिँडेको छु। त्यो कारणले सायद उहाँले यस्तो क्वेसन गर्नु भएको होला। साथीहरु, किनकि मैले जब तपाईले युट्युबमा भिडियो हेरिरहनु भएको छ त यति बेला एट प्रेजेन्टमा तपाई एकदम पुरानो धुरन्धर डाइरेक्ट सेलर हुनुहुन्न हैन। तपाईलाई सायद यो नयाँ एक्सपिरियन्स हो। त नयाँ व्यक्तिले 6 ग्रुप पनि यदि प्रपरली लिएर हिँड्न सक्यो भने तपाईले मनले चाहे जति, सायद अहिलेसम्म नसोचेको जति पैसा पनि तपाईले बनाउन सक्नुहुन्छ। अनि लेभल पनि क्राउन डाइरेक्टरको लेभल सानो लेभल होइन, आफसे आफमा ठुलो लेभल हो। विश्व लेभलमा पनि हेर्ने हो भने टोटल 1500-2000 त्यति नै अहिलेसम्म टोटल क्राउन डाइरेक्टर हुनुहुन्छ होला। त्यो कारणले त्यो पनि आफसे आफमा रेपुटेड लेभल हो। अनि 6 जनाको टिमलाई मात्र मैले किन देखाउँछु भने 6 जनाको टिममा 6 टिमबाट तपाईले यदि काम गर्नुभयो, 6 टिमलाई डाइरेक्टर क्वालिफाई गराउनु भयो भने 6 टिमसम्ममा करिब करिब हेल्दी लिभिङको प्लेटफर्मबाट पाउने सम्पूर्ण बोनसहरू अनि सिमिलरली ग्लोबल लेभलमा वेस्टिजबाट पाउने जति पनि बोनसहरू तपाईले क्राउन डाइरेक्टरको लेभलसम्ममा प्राप्त गर्न सक्नुहुनेछ। सो किनकि यो सम्ममा तपाईलाई थाहा छ, तपाईले यहाँबाट ट्राभल फन्ड पनि लिन सक्नुहुन्छ, कार फन्ड लिन सक्नुहुन्छ, हाउस फन्ड पनि लिन सक्नुहुन्छ, अनि त्यसपछि लिडरशिप ओभरराइडिङ बोनस पनि लिन सक्नुहुन्छ। त अरु बीचमा कुनै स्किम फन्ड्सहरू सुरु हुन्छ भने त्यो पनि, भनेपछि क्राउन डाइरेक्टरको लेभलमा करिब करिब सम्पूर्ण बोनसहरू तपाईलाई उपलब्ध हुन्छ। बस तपाईले 6 टिमलाई पनि डेप्थमा यदि काम गर्न सक्नुभयो भने 6 टिममा तपाईले लिडरशिप ओभरराइडिङ बोनस एलओबी लिन सक्नुभयो भने तपाईको इन्कम आरामले 2 लाख क्रस हुन जान्छ। सो किनकि यो भिडियो अहिले जसले पनि प्राय हेर्नुहुन्छ, प्राय आम नै व्यक्ति हुनुहुन्छ, नयाँ नै व्यक्ति हुनुहुन्छ, अथवा डाइरेक्ट सेलिङमा पनि हुनुहुन्छ भने एक सामान्य लेभलमा काम गरिरहेको व्यक्तिहरू हुनुहुन्छ। त्यो कारणले मैले 6 भन्दा धेरै टिम भयो भने अझै उहाँहरू भ्रमित हुन सक्नुहुन्छ। त्यो कारणले मैले 6वटा टिमलाई लिएर त्यसलाई लिएर मैले भन्ने गरेको छु। यदि 6 टिमबाट डाइरेक्टर क्वालिफाई गर्नुभयो, क्राउन डाइरेक्टर बन्नुभयो, अनि त्यसपछि 6 टिमबाट नै एलओबी पनि लिनुभयो भने फेरि मैले भनिरहनु पर्दैन उहाँलाई 8 ग्रुप खोल्नु, 12 ग्रुप खोल्नु, 16 खोल्नु, 20 खोल्नु, 50 खोल्नु, किनकि त्यसपछि कुनै पनि लिमिटेसन छैन। के 12 मात्र होइन साथी, आशिषजी, केवल 12 मात्र होइन, तपाईले अनलिमिटेड ग्रुप खोल्न सक्नुहुन्छ। तर अहिले
सामान्य व्यक्तिले धेरै ग्रुप खोल्दाखेरि पनि नोक्सान हुन जान्छ, किनकि सबै ग्रुपमा तपाईले नै फोकस गर्नुपर्ने हुन्छ। सायद त्यो तपाईले कभर गर्न नसक्ने हुन सक्छ। तपाईले जुन व्यक्ति यता 50औं ग्रुप बनाएर यताउता हाल्नु भएको छ त्यसलाई बरु त्यही 6 ग्रुपमा उसको तल हाल्दिनु भयो भने उनीहरूलाई मोटिभेसन मिल्छ। अनि त्यसपछि जुन तपाईले मानौ 50 वटाको टिम बनाउँदै हुनुहुन्छ, तपाईले बाँकी रहेको जुन 44 जना छ त्यो 44 जनालाई तपाईको 6 जनाको टिमको मुनि हाल्दिनु भयो भने त्यो 6 टिम नै मोटिभेट हुन्छ अनि उनीहरूले राम्रोसँग काम गर्न सक्छन् र तपाईको डेप्थबाट बिजनेस आउँछ। हेल्दी लिभिङको प्लेटफर्ममा, ग्लोबल लेभलमा वेस्टिजको प्लेटफर्मबाट तपाईले ठुलो इन्कम लिने भने तपाईले डेप्थमा काम गर्नुपर्ने हुन्छ। जति गहिराईमा बिजनेस हुँदै गयो, डाइरेक्टरको तल डाइरेक्टरको तल स्टार डाइरेक्टर, गोल्ड डाइरेक्टर, सिल्भर डाइरेक्टर, यस्तो डेप्थमा जति बिजनेस भयो त्यति नै ठुलो इन्कम आउँछ, किनकि सबैभन्दा ठुलो इन्कम भनेको एलओबीमा हो, लिडरशिप ओभरराइडिङ बोनसमा हो। लिडरशिप ओभरराइडिङ बोनसको लागि तलतिर एउटै ग्रुपमा तलतिर डेप्थमा काम गर्नुपर्ने हुन्छ। त्यो कारणले 6 ग्रुपभन्दा धेरै यदि तपाईले चौडाइ लिनुभयो भने सम्हाल्नलाई गाह्रो पर्छ। त्यो कारणले मैले अनि त्यस गाह्रो नि पर्छ। अनि अरूको कुरो 6 ग्रुपमा करिब सम्पूर्ण बोनस पनि आउँछ। त्यो आफैआफमा रेपुटेड लेभल पनि हो। अनि यो लेभलमा पनि तपाईले 8 लाख 10 लाखसम्मको पनि इन्कम तपाईले आरामले लिन सक्नुहुनेछ। अनि अर्को क्वेशन छ, किरण महारीजीले गर्नुभएको छ, सर हामीहरूले अरू मान्छेलाई कसरी वेस्टिजमा जोइन गर्ने हो र हामीहरूले वेस्टिजको प्रोडक्ट्स कसरी अर्डर गर्न सकिन्छ र यसको भिडियो पनि लिएर आउनु न सर। किरण महाराजी, सायद तपाईले वेस्टिज बेपतको सम्पूर्ण भिडियो हेर्नुभएको छैन, किनकि कसरी जोइन गर्ने भन्ने सम्बन्धमा पनि मैले भिडियो बनाएको छु। हाउ टु जोइन वेस्टिज, हाउ टु रेजिस्टर वेस्टिज इन नेपाल भनेर त्यो भिडियो बनाएको छु। तपाईले केवल युट्युबमा वेस्टिज बेपतमा गएर तपाईले खोज्नु भिडियो पाउनुहुन्छ, अथवा तपाईले आई बटनमा क्लिक गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। भने अर्को उहाँले भन्नुभएको छ कि वेस्टिजको प्रोडक्ट्स कसरी अर्डर गर्न सकिन्छ। वेस्टिजको प्रोडक्ट्स अर्डर गर्नको लागि एक नम्बरमा त अहिले रिसेन्टली 1-2 महिना 3 महिना भइसक्यो कयौं जिल्लाहरुमा, कयौं डिफ्रेन्ट अलग अलग जिल्लाहरुमा सेन्टरहरु, डिएलसिपीहरु खुलिसकेका छन्। तपाईले बुटोलको आसपासमा हुनुहुन्छ भने बुटोलमा सेन्टर खुलेको छ, सुर्खेतमा सेन्टर खुलेको छ, धनगढीमा सेन्टर खुलेको छ, जनकपुरमा पनि सेन्टर खुलेको छ, बिर्तामोडमा पनि सेन्टर खुलेको छ, चितवनमा सेन्टर खुलेको छ, काठमाडौँमा त हेड अफिस छँदैछ। त यो बाहेक पनि यो ठाउँको आसपासमा यदि तपाईँ हुनुहुन्छ भने प्रत्यक्ष तपाईँ वहाँ नै गएर, प्रत्यक्ष तपाईँ सपमा नै गएर डिएलसिपीमै गएर सामान लिन सक्नुहुन्छ। भने यदि तपाईँ विकट ठाउँमा हुनुहुन्छ अथवा यो सेन्टरको आसपासमा हुनु हुँदैन भने तपाईले अनलाइन अर्डर गर्न सक्नुहुनेछ। अनलाइन अर्डर गर्नको लागि एउटा मैले भिडियो बनाएको छु, द डेलिभरी सिस्टम्स अफ नेपाल इन वेस्टिज भनेर मैले बनाएको छु। तपाईले आई बटनमा क्लिक गरेर यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। यदि केही कमी लाग्छ भने फेरि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसरी नै फेरि म त्यसको सही जवाब दिने कोसिस गर्छु। सायद यो दुईटै क्वेशनको सही उत्तर आइसक्यो होला, आशा गर्छु तपाईले बुझ्नुभयो होला। अझै पनि कुनै प्रकारको कन्फ्युजन छ भने पुनः तपाईले कमेन्ट्स गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो फेरि पुनः कमेन्ट्स गर्न नभुल्नु होला। अनि वेस्टिज बेपतलाई यदि तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला। साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु होला अनि आफ्ना साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला। थ्यांक यू भेरी मच। थ्यांक यू। विश यू वेल्थ।